मलाई कहिले कहिले लाग्छ म एकदम अड छु जस्तो लाग्छ कहिले कहिले एकदमै अड. तपाईँले आजको इभेन्टको कभर फोटो हेर्नुभयो, यो मान्छे यो काम, यो मान्छे यो काम. मेरो तल हेरौँ, दिपेश त्रिपाठी स्टुडेन्ट. स्टुडेन्टले के गर्छ? पढ्छ. एभ्री वान इज अ स्टुडेन्ट एट सम फेज. के छ फरक? इभन चारजना स्पिकर, तिनजना केटी, एकजना अल्ड. यहाँसम्म कि म कुनै दिन इन्डियामा ट्रेनमा ट्राभल गर्दै थिएँ, रातिको समय थियो, मेरो सिट माथिपट्टिको थियो, झ्याल देखिन्थेन. सो मैले सोचेँ छेउको मान्छेलाई सोधौँ, दाइ कहाँ आइपुग्यो? अनि उहाँले एउटा ठाउँ भन्नुभयो. म सुतेँ मजाले, मस्त निर देखेँ, मजाले सुतेँ, मजाले मजा आएको थियो. अनि उठेँ एकछिनपछि, झसङ भयो, ला मेरो स्टेसन आयो कि क्या हो, दाइ कहाँ आइपुग्यो? अनि त्यो दाइले भन्नुभयो, भर्खर दुई मिनट अगाडि भनेको होइन, कहाँ छ हामी भनेर. म सेम ठाउँमा सुतेर सेम क्वेसन सोध्दैछु, कहाँ आइपुग्यो? रिसेन्ट भन्छु, अघि हामी यहाँ आउँदै थियौँ, म साथीलाई भन्दै थिएँ बाइकमा, उसले मलाई यहाँ ल्याउँदै थियो. सो हामी रत्न पार्क भेटौँ भने मैले उसलाई, अनि हामी कुरा भयो. म पुरानो बस पार्कमा थिएँ, म हिँडेर रत्न पार्कसम्म आइपुगेँ. ट्याक्क चोकमा आएको यसो पऱ्यो, साथीले बाइकमा तिरेछ, अरे कति छिटो आइपुगेछ. अनि यसो हात लगाएँ, ऊ पारिपट्टि रोड क्रस, बाइक क्रस गरेँ, पारिपट्टि आयो. अनि मैले हातको उता बढाएँ, अनि उसले अड्की अड्की हात मिलाएँ. म छक्क परेँ, किन अड्की अड्की हात मिलाएँ? अनि मास्क खोल्छ, यो मान्छे त म जिन्दै चिन्दिनँ, मेरो साथी होइन. मैले पछाडि हेरेँ, उसको साथी पछाडि रहेछ, उसलाई हाई गर्दोरहेछ. मैले स्ट्रेन्जरलाई हात मिलाउँदैछु, यति अड जस्तो लाग्छ कहिले कहिले. बट त्यो सबै अड चाहिँ नि मलाई कहीँ न कहीँ गरेर काम लाग्छ. कहाँ काम लाग्छ म एकछिन भन्छु, छ महिना, सिक्स मन्थ्स जिन्दगीमा. भाइ तिमीले छ महिना केही काम गरेको छौ डेडिकेटेड भएर, मजाले गरेको छ भने छ दाइ म भन्छु. सिक्स मन्थ्स मैले एकदम मेहनत साथ, सिक्स मन्थ्स मेरो लाइफको एकदमै मेहनत साथ, एकदम गाह्रो भए भए पनि मैले जसो तसो सिक्स मन्थ लगाएर रात दिन बिहान बेलुका जुन टाइम हुन्छ बल्ल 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 गरेर सिक्स मन्थ पछि फाइनली मेरो काम मेरो हातमा थियो. सिक्स मन्थ्स नट अ स्मल टाइम. म भर्खर 22 वर्षको भएको छु, छ महिना डेडिकेटेड भएर केही पनि काम गर्न सक्दैन मेरो एजको मान्छेले. पब्जी खेलेर बस्छन् मोस्ट अफ. सो सिक्स मन्थ पछि फाइनली मेरो रेडी भयो. मेरो लास्ट टु डेज एकदम इन्टेन्स थियो, मेरो कपाल कता हो थाहा छैन, ब्रस नगरेको दुई दिन भइसक्यो. लास्टको दुई दिन कपाल कता छ, दाढी पनि काटेको छैन, यति लामो भइसक्यो. कपडा के लगाएको छ थाहा छैन, के खाइरहेको छ थाहा छैन, दुई दिन भइसक्यो. बस म बसेको छु बिहानदेखि बेलुकासम्म ल्यापटपमा, केही न केही टाइप गर्दैछु, गरेको छु गरेको छु गरेको छु. डेडलाइनको दुई घन्टा अगाडि फाइनली मैले मेरो कम्प्लिट भयो. मैले इमेल लेखेँ, के लेखेँ थाहा छैन, कुछ कुछ लेखेँ. राति 10 बजे सब्मिट गर्दै अनि आँखा जिम्मा गरेँ, निदाए सकियो. म सानो ठाउँबाट आएको मान्छे, सानो गाउँबाट आएको मान्छे, ठुलो चिज बुझ्दिनँ, ठुलो चिज जान्दा पनि जान्दिनँ. तर मलाई किताब एकदम मनपर्छ, म बुक्स एकदम पढ्छु, नोभल एकदम मजाले, चेतन भएको फेभरेट मेरो, पढिराख्छु. सेयरको किताब पनि पढ्छु, म लगइन गर्नु छैन र पनि पढ्छु. साइन्स त म पहिले साइन्सकै स्टुडेन्ट हो, त्यो साइन्स पनि पढ्छु. जे किताब दिनुहोस् म पढ्छु, हिस्ट्रीदेखि लिएर जे सुकै दिनुहोस् म पढिदिन्छु. मेरो फेभरेट एक्टिभिटी भनेको हबी हेबी के भन्छ अरे हबी भनेको म माम खाने बेलामा, खाना खाने बेलामा पत्रिका पढ्छु. अनि जबसम्म एउटा पत्रिका पुरै सकिँदैन यहाँदेखि यहाँसम्म म उठ्दिनँ. खाना सकेको छ, हात एकदम कडा भइसक्यो, तर म पत्रिका नभएको उठ्दिनँ. सो म केही न केही पढ्छु. प्लस टू पढ्दाखेरि एउटा किराले काट्यो मलाई, टोक्यो. के किरा भन्दाखेरि मनी नोभल लेख्छु, मनी नोभल लेख्छु, किनकि धेरै नोभल पढेको छ नि त. सो कता न कता दिमागमा भएको छ म नोभल लेख्छु. अब लेखेँ नोभल, त्यो बेला त ल्यापटप थिएन, त्यो हातले लेखेँ. सो 4-5 पेज लेखेँ नोभल, सानो स्टोरी लेखेँ, च्याप्टर लेखेँ, अनि मेरो साथीलाई दिएँ. अनि उसले पढ्यो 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 पढ्यो, एकछिन पछि एकदम अनेस्ट एकदम पोजिटिभ रिभ्यू दियो, तँ जिन्दगी नलेख, तँ खत्तम, तँ किन लेख्छस् के यो कचरा, यो ट्र्यास हो ट्र्यास, यो नोभल होइन, यस्तो नि लेख्छ. फर्स्ट रिभ्यू यसो सोचेँ, यार होला त होइन होला, त्यही भएर त उसले यस्तो भन्यो, छोडिदियो, लेख्दिनँ भयो, त्यसै एटेम्प्ट गरिनँ. प्लस टू सकियो, अड अड इभेन्ट हुन्छ, केही न केही सबै थोक अलिअलि आउँछ, सबै थोक पर्फेक्ट किन आउँदैन, कमजोर पनि छैन म, सबै थोक अलिअलि आउँछ. सो मैले ट्राई गर्दै गएँ, इन्ट्रेन्स एक्जाम डक्टरको, इन्जिनियर, फरेस्ट्री, एग्रिकल्चर, जे जे हुन्छ सबै दिदी, केही नराम्रो निस्किन.
एक वर्ष भइहाल्यो, एक वर्ष लस भयो, नेक्स्ट इयर पनि के गर्ने थाहा थिएन, झट्टदेखि सिएसआइटी जोइन गरिदिउँ। यसरी मैले ब्याचलर पढ्न सुरु गरेँ। सो एकदम फ्रस्ट्रेसन थियो, के हुन्छ के हुन्छ, कलेज जोइन गरेँ, एकदम नर्मल जाँदै थियो कलेज, रमाइलो पनि लाग्दै थियो, कोडिङ एकदम मजा लाग्छ मलाई, अहिले पनि कोडिङ गरिरहेको हुन्छु, नयाँ प्यासन पाएको जस्तो लागेको थियो। तर कता कता भित्र मनमा कता कता थियो, लेख्न त मलाई थोरै थोरै मन छ, किनकि त लेख्छु म, तर के लेख्छु थाहा छैन। सो कहिले कहिले लाग्छ अचम्म चिज हुन्छ, म युट्युबमा हेर्दै थिएँ, एउटाको च्यानल हेर्दै थिएँ, उसले इभेन्ट राख्यो, 10 लक्की विनरलाई चाहिँ हामी एउटा पेड गरेको कोर्स फ्रीमा दिँदैछौँ, अनि हामी नेपालीलाई फ्रीको चिज यस्तो मनपर्छ, अफकोर्स मलाई चाहिन्छ चाहिन्छ। मैले टपिक पनि हेरिनँ, स्टोरी सम्बन्धी के थियो, मैले पार्टिसिपेट गरेँ, लकिली त्यो कोर्स मैले पाएँ फ्रीमा, जिप फाइल थियो, अनि स्टोरी त्यो कोर्स गर्दै गर्दा थाहा भयो त्यो स्टोरीको कोर्स रहन्छ, त्यो त फिल्म सम्बन्धी कोर्स रहेछ, फिल्मको स्टोरी कोर्स रहेछ, नोभलको रहन्छ। कोर्स सक्यो, अब नयाँ किराले टोक्यो, अब नोभल होइन केटोले फिल्म बनाउँछ, अब फिल्म बनाउने र यस्तो मान्छेलाई कोही न कोही मिल्ने साथी भेट्छ भेट्छ, अनि उनीहरू एकदम सपोर्ट हुन्छ, मेरो क्लासको साथीहरू, हामी बस्यो, हामीले सर्ट फिल्म बनाउनु सुरु गऱ्यौँ। सो सर्ट फिल्म बनायो, अनि अर्कै एउटा साथीलाई देखायो युट्युबमा, हामीले राख्यौँ, जुन देखाउन मिल्ने खालको छैन, कसैले सेयर गरेको छैन, मैले नगर भनेको छु, लाज हुन्छ, तर त्यो सर्ट फिल्म 5 मैले एउटा साथीलाई देखाएँ, मैले बनाएको हो भन्नु मैले उसलाई, ए मैले देखेको थिएँ युट्युबमा, हेर न कस्तो छ भने, उनले हेऱ्यो युट्युबमा, सर हेऱ्यो, अनि मजाले एकछिन फोनमा हेऱ्यो, म छेउमा बसिरहेको थिएँ, आधा पुगेपछि थ्याट यस्तो नि गर्छ, मैले बनाएको भनिनँ, एकजनाले भनेको त्यही भएर हेर भनेको मात्रै। र पनि यसपालि चाहिँ मन अझै मरेन, अर्को नै सर्ट फिल्म बनाउँछु, अर्को पनि बनायो, यसपालि झन् ठुलो, पहिला कोठामा भुतभित्र बनाएको थियो, अब रोडमा जवलखेलको जूको पछाडिपट्टि रोडमा सुटिङ, सर्ट फिल्म भन्यो फेरि त्यस्तै देखाउनु मिल्ने लागेको छैन। कता कता लाग्दै थियो यार यो सर्ट फिल्म बनाएर नि हुँदैन जस्तो लाग्यो, कतै पनि गइरहेको छैन, ट्यालेन्ट नभएको कि बनाउनु नजानेको हो कि एक्टर नपाएको हो कि के ठुलो गर्नुपर्छ, केही न केही त गर्नुपर्छ। अनि लास्ट डिसेम्बरमा म नागाल्यान्ड जाँदै थिएँ इन्डियामा, मेरो बहिनी त्यहाँ पढ्छ, उसलाई लिन, सो म किताब पढ्दै थिएँ, एउटा किताब, अफकोर्स किताब पढ्ने मेरो ह्याबिट, अनि किताब चाहिँ फिल्म कसरी लेख्ने भनेर किताब पढ्दै थिएँ म, सो किताब पढ्दै जाँदा पढ्दै जाँदा स्टेसनमा रुकेको थियो, 15-16 यात्रा, केही गर्ने काम छैन, किताब पढिराख्ने, किताब आधातिर पुगेको थियो, दिमाग झट्ट अर्को एउटा किराले टोक्यो, सर्ट फिल्म होइन ठुलो फिल्म बनाउनु, ठुलो फिल्म बनाउने, अब यो सानो फिल्म हुँदैन। यसो सोचेँ मेरो परिवारमा दूर दूरसँग एकदम दूरैसँग नदेख्ने गरी कोही पनि छैन फिल्मसँग रिलेटेड, मेरो परिवारमा फिल्मको मान्छे पनि छैन, मसँग पैसा पनि छैन। यसो सोचेँ सबैभन्दा सजिलो बाटो भनेको फिल्म लेख्छु, स्टोरी त लेख्न सक्छु नि म, सो स्टोरी लेख्छु सोचेँ। सो प्लान के गरेँ, अबको एक वर्षभित्रमा एउटा स्टोरी लेख्छु, फिल्म लेख्छु, के थाहा छैन, स्टोरी लेख्छु, अनि नेपालको जति पनि प्रोडक्सन हाउसहरू छ सबैमा जान्छु, पाले पालो प्लिज मेरो स्टोरी पढिदिनुहोस्, 40 नाइ भन्ला, एकजना त हो भन्ला नि, त्यति भए काफी छ इनिसियल प्लान। इन्डियाबाट नेपाल फर्केर आएँ, त्यो प्लान कहाँको कहाँको एकदम सुरु भयो, कलेजमा भुलियो सकिहाल्यो, दिमागमा थियो तर गरेको थिएन, भोलि भोलि साह्रैको साह्रै प्रोक्रेस्टिनेसन। एउटा मौका खोजेको थिएँ क्या, मौका आओस् न, केही त चान्स आओस् न, केही त गरौँ के, यत्तिकै अड्किन छैन के, म पढ्दैछु कम्प्युटर साइन्स एन्ड आइटी, म लेख्दैछु फिल्म। सो कलेजको छुट्टै छ दुनियाँ, मेरो अर्को दुनियाँ छुट्टै छ, र दुइटै मर्च हुँदैछ, एकैचोटि क्लास हुँदैछ, केही त लेखौँ केही त लेखौँ, त्यो मौका कुर्दैछु क्या, एउटा के होस् न, त्यो स्पार्किङ मोमेन्ट होस् न, यो हो मेरो चान्स, अनि चान्स आयो, आयो चान्स, तर सबैभन्दा वर्स्ट टाइममा कसरी भन्छु, मैले फेसबुक चलाउँदै थिएँ, देखेँ एउटा ठाउँमा नेपाली फिल्मको स्क्रिन राइटिङ कम्पिटिसन हुँदैछ अरे, र विनरको स्क्रिप्टलाई चाहिँ हामी रिफर गर्छौँ कसैले बनाइदिनुहोस् भनेर, यसो सोचेँ यो हो मेरो मोमेन्ट,
स्क्रिप्ट राइटिङ कम्पिटिसन यो त कसरी रोक्नेवाला छैन, एकदम एक्साइटेड, यस चान्स आयो। तल हेरे डेडलाइन सब्मिसन भोलिको छ, स्टोरी सब्मिसन स्क्रिप्ट होइन स्टोरी सब्मिसन भोलि 12 बजी छ। अनि म वर्स्ट टाइम किन भन्दा भोलि मेरो बोर्ड एक्जाम छ, त्यो पनि सबभन्दा गाह्रो एक्जाम, किनकि सर्ट फिल्म बनाउँदा बनाउँदै 6 महिना त केही पनि पढेन। अब राति 7 बजिसकेको छ, म सोच्दैछु भोलि स्टोरी सब्मिट गर्नु छ 12 बजे, मेरो एक्जाम सुरु हुन्छ 12 बजी, मसँग स्टोरी पनि छैन, भोलि सबभन्दा गाह्रो एक्जाम छ, थ्योरी पनि होइन, म्याथमेटिकल टर्म्सवाला गफ हान्नु मिल्दैन, अब के गर्ने, छोड्दै फिल्म पढौँ। सो म सुरु गरेँ, पिडिएफहरू सबै प्रिन्ट आउट थियो, फोनमा थियो, पढ्न सुरु गरेँ। मनमा यसो भन्छ यार स्टोरी पनि लेख्नु पनि, बल्ल बल्ल त्यो चान्स आएको छ यार, छोड्नु हुँदैन, घरमा त लगानी गरेको छ अरे, त लाख हालेको छ, पढिदिनु पऱ्यो नि। म कहिले पनि फेल भएको छैन अहिलेसम्म, कलेजको इन्टर्नल एक्जाममा पनि, त्यसैले पढ्नु त पर्छ पर्छ। म पढ्दै गएँ, राति 2 बजे मैले पढेर सकाएँ। मैले पढेर सकाउँदाखेरि मेरो छेउमा किताब थिएन, तर मेरो हातमा स्टोरी चाहिँ थियो, कसरी स्टोरी लेख्न पुगेँ थाहा छैन, तर किताब कहाँ गयो थाहा छैन, स्टोरी चाहिँ छ, कुन बेला म पढाइ छोडेर स्टोरी लेख्न थालेँ थाहा छैन। राति 2 बजे स्टोरी रेडी, न स्टोरी लेखेँ, भ्रिकुटी सम्बन्धी, स्कुलदेखि पढिआएको, भ्रिकुटी चाइना गएको, अम्सुङ्गराले भ्रिकुटीलाई चाइना पठाएको, बिचार भ्रिकुटीको मन होला नि, म जाँदिनँ भन्ने होला नि, केही न केही त उसको नि जिन्दगी हो। सो त्यसमै स्टोरी बनाइदिएँ, दामी खालको, अलिक डिफ्रेन्ट खालको, त्यसो राति इमेल लेखेँ, सब्मिट गरिदिएँ। अनि अब रियलाइजेसन, भोलि जात छ यार, केही पनि पढेको छैन, अब राति पढ्ने कुरा नि भएन। सो अलार्म राखेँ 5 बजेको, 2 बजे सुतेँ, अनि 10-12 चोटि स्नुज गरेर 9 बजी उठेँ, अनि हतार हतार के पढेँ, केही छिरेन दिमागमा, बोर्ड एक्जाम दिन गएँ, अनि एक्जाम सुरु भयो, क्वेसन हेर्छु केही आउँदैन, यसो तन्किन खोज्छु, यता तन्किन्छु उता तन्किन्छु, छाटकाट छैन पास हुने, जसो जसो एक्जाम दिएँ जिन्दै खत्तम एक्जाम भयो, सिधै बोर्डमा आएर लाग्ने त मै मात्रै होला, इन्टरनलमा फेल नभएको नै एकदम बोर्ड एक्जाम फेल हुने मै मात्रै होला फर्स्ट। नेक्स्ट विक स्टोरीको रिजल्ट भयो, इमेल आयो, तपाईँलाई बधाई छ, हामीले तपाईँको स्टोरी 200 स्टोरीमध्ये टप 30 स्टोरी सिलेक्ट गरेको छौँ, तपाईँको स्टोरी पनि हाम्रो टप 30 छ। फर्स्ट टाइम मनमा लाग्यो केही त छ यार ममा, 200 टप 30 परेको त हो, फर्स्ट टाइम कसैले भन्दैछ यार तिमी टप 30 परेको छ, केही त छ मेरो स्टोरीमा, फर्स्ट टाइम रियलाइज भयो म सक्छु केही न केही गर्न सक्छु। केही समय पछि बोर्ड एक्जामको रिजल्ट पनि आयो, म 24 ल्याएर जस्ट पास भएँ, सो अझै पनि म फेल भएको छैन, आइएम स्टिल अन। सो स्टोरी लेख्ने काम सुरु भयो, 3 महिना 3.5 महिनाको टाइम थियो लेख्ने, जुन तन्केर 6 महिना भयो, अर्गनाइजरले नै तन्काएको किनकि अर्गनाइजर रेडी थिएन स्टोरी लिनलाई। सो हामी लेख्न सुरु गऱ्यौँ, मैले सुरु गरेँ, सबै प्लानिङ गर्न थालेँ, अनि यो समयमा एकदम गाह्रो समय थियो किनकि म कलेज छुट्टै गर्दैछु, पढाइ छुट्टै छ मेरो, लेख्ने छुट्टै छ, म ट्युसन पनि पढाउँदैछु, घरको आफ्नै जिम्मेवारी छ, सबै थोक धेरै थोक छ, बिहान उठेदेखि बेलुका कहिले थाहा छैन, अघि भर्खर उठे जस्तो लाग्थ्यो रात परिसक्यो, फेरि सुत्ने बेला भर्खर सुतेको मात्रै फेरि बिहान भइसक्यो, गएको छ, स्टोरी जसरी पनि लेख्नु छ, केही न केही गर्नु छ, धेरैचोटि यस्तो समय थियो, बिरामी छ, एकदम सुत्न मन परेको छ, ज्वरो हन्न आइरहेको छ, सिटामल खाएर लेख्नुपर्ने अवस्था छ, केही अप्सन छैन, साथीहरूले घुम्न जाउँ भन्छ, अनि साथीहरूले लाग्छ होला यो कहिले, म कहिले घुम्न जाँदिनँ, म जान सक्दिनँ घुम्न, जाँदिनँ म, किनकि म घर बसेर लेख्नु सक्छु 6 महिनाको पिरियड, लाइफमा डेडिकेटेड भएर नि मैले लेखेको भनेको त्यही चिज 6 महिनामा, अरू कुनै काम डेडिकेटेड भएर गरेको छैन, तर त्यो 6 महिना चाहिँ काम गरेकै हो, एटलिस्ट आई गेट द एकदम सही हो भनेर तिमी। सो 6 महिनापछि बल्ल बल्ल दुःख पछि मेरो फाइनली 84 पेजेसको मेरो स्क्रिप्ट रेडी थियो, यसको स्क्रिप्ट मेरो सानो आइडिया भ्रिकुटीबाट आइडिया मैले डेभलप गरेर अनेक थपेर फाइनली मेरो स्टोरी रेडी थियो, मैले सब्मिट गरेँ, 1 महिनाभित्रमा रिजल्ट आउने भन्ने कुरा थियो, जुनलाई 3 महिना लाग्यो किन हो थाहा छैन, अब हामी नेपाली हो सायद। अनि हरेकचोटि उसले त्यो अर्गनाइजरले युट्युबमा भिडियो बनाउँथ्यो अनि उहाँको स्क्रिप्ट चाहिँ फर्स्ट हुनुभएको छ भन्थ्यो, मेरै पालोमा चाहिँ हामी एउटा इभेन्ट गरेर भन्छौँ अरे, सबै राइटरलाई हामी बोलाउँछौँ अनि हामी इभेन्टमा चाहिँ को जित्यो भन्छौँ अरे, अनि एकजनाले कमेन्ट पनि गर्यो फेसबुकमा, सर यो
कसले जित्यो के इभेन्ट पछि गर्दै गरौँ न कसले जित्यो फ्याँक्यो भनिदिनु नि मुटु ढुकढुक भइसक्यो कसले जित्यो भनेर हामी सबै मन ढुकढुक ढुकढुक थियो फाइनल्ली डेट आयो यो दिन यो ठाउँमा यो होटेलमा हामी इभेन्ट गर्दैछौँ मिडिया हुन्छ प्रेस हुन्छ फिल्मका धेरै मान्छेहरू बुढाबुढा मान्छे हुन्छन् एकदम दिग्गज मान्छेहरू हुन्छन् उनीहरूको अगाडि हामी राइटरको नाम भनेर छौँ जसले चाहिँ फर्स्ट प्राइज जित्छ र 3 लाख रुपियाँ जित्छ वाह 3 लाख त मेरो अफकोर्स मेरो मनमा सो त्यो दिन आयो एकदम एक्साइटमेन्ट बिहानै उठेर नुहाइ धुवाइ गरेर चिसोमा चिसो पानीमा अफकोर्स एकदम एकदम फ्रेस कपाल सपाल काटेर बे भाग घाटेको जस्तो आफ्नो एकदम चिटिक्को लुगा लगाएर म गएँ त्यो ठाउँमा एक बजीको प्रोग्राम थियो म 12:55 पुगेको थिएँ 5 मिनट ढिलो गएँ किनकि सुरुमै पुग्नु हुँदैन एक्साइटमेन्ट देखाउनु हुँदैन आफ्नो इज्जत हुनुपर्छ नि सो म दरबार बाहिर घुटुली राखेँ अनि बल्ल 1 बजे पुगेँ भित्र त कोही पनि छैन मान्दै छैन कोही आएको छैन प्रोग्राम 3 बजी सुरु भयो 2 घन्टा अगाडि पुगेँ म पछि याद गरेँ हरेक प्रोग्राममा आधा घन्टा ढिलो जानुपर्ने रहेछ सो प्रोग्राम सुरु भयो स्पिचहरू हुँदै गयो अनि अनाउन्सरले भन्नुभयो हामी टप 30 सबैभन्दा सुरुमा टप 3 स्क्रिप्टको नाम भन्छौँ विनरको नाम फ्याट्टे भन्दैनौँ 3 स्टोरीको नाम भन्छौँ किनकि त्यो 3 स्टोरी चाहिँ एकदम राम्रो थियो 19-20 मात्रै एउटा जिताउनु परेको छ छान्नै पर्ने भएर मतलब 3 स्टोरी दामी छ हामी टप 3 छान्छौँ सो 200 थियो सुरुमा 30 हो अब मिसन टप 3 सो जित्नको लागि पहिला टप 3 त पर्नु पऱ्यो अनि अनाउन्सरले नाम भन्यो मैले झट्ट एकछिन झलास भए के नाम भन्यो मेरो नाम त होइन मेरो नाम त भ्रिगुटी हो मेरो फिल्मको नाम भ्रिगुटी हो के भन्यो म छक्क परेँ मेरो स्टोरीको नाम भन्न सो अब 2 स्पट बाँकी छ 2 स्पट मेरो फिल्मको नाम भ्रिगुटी अनि म अनाउन्सरको ओठलाई म ध्यान दिएर हेर्दै थिएँ भ्रिगुटी भन्छ कि भनेर सो हेर्दै थिएँ मी एन्ड म त्यसलाईसम्म माए मी एन्ड म मेरो होइन त मेरो त भ्रिगुटी हो लास्ट 1 स्पट बाँकी छ कि केटोले गर्यो कि केटो मऱ्यो अनि एनाउन्सर पनि अनेक लास्ट एकदम एक्साइटमेन्ट हुन्छ क्यान यु गेस यहाँ ढुकढुक भइसक्यो 10 औँलाको नङ सकिसक्यो टोकेर छैन सबै नङ एउटै बाँकी छैन खुट्टाको टोके मात्रै हो ढुकढुक भइसक्यो म बिस्तारै हेर्दैछु एकदम सायद म फिल्म लेख्ने भएर होला स्लो मोसन भए जस्तो लाग्यो बिस्तारै ओठ हल्दै थियो बिस्तारै खोल्दै थियो म मनमा भन्थेँ भ्री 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 किनकि भ्रिकोटी हो भ्री कम भ्री भ्री द गिफ्ट जसरी तपाईँ साइलेन्ट हुनुभएको छ नि त्यसरी मेरो ब्ल्याङ्क दिमाग साइलेन्ट म बिहानदेखि नुहाइ धुवाइ गरेर टिटिक्क परेर आएको मान्छे आज जितिन्छ 3 लाख रुपियाँ स्टोरी मेरो सेलेक्ट हुन्छ मेरो नयाँ बाटो खुल्छ भनेर आएको मान्छे टप 3 पनि परेन यार घर घर के मुख देखाउनु टप 3 पनि परेन एटलिस्ट नजिते पनि टप 3 परे त भन्नु पाइन्थ्यो नि यार कसैले त्यही नै भएन एकछिन सस्पेन्स छ त्यो द गिफ्ट तेस्रो स्टोरीको नाम अनि विनर हुनुहुन्छ द गिफ्ट मेरो छेउमा बस्ने चिचार हुन थाल्यो अनि म छ तकिन्छु नि मरु नि यसले त जितेको मैले हारेको हेर मर्नु पर्ने हो बिचरा खुसीले हिँकी कुदै थियो अनि अब म भन्छु मान्छेको एङ्गरको 2 स्टेज हुन्छ आउटसाइडदेखि इन्साइडसम्म सबभन्दा पहिला बाहिर छुट्छ सो मनमा सोचाइ गयो यो प्रोग्राम फिक्स्ड हो यो मान्छे यिनीहरूको आफ्नै मान्छे हो पैसा नदिउँ घरमै राखौँ भनेर प्लान हो यो एकछिनपछि लाग्यो यो फिल्म इन्डस्ट्री नै खत्तम हो बाहिरकोलाई आउनै दिँदैनन् रिस उठ्दै थियो अनि अनाउन्सरले भन्यो आजको कार्यक्रम सकिएको छ कृपया कफी चिया र बिस्किट खाएर जानु है बिस्किट खाँदैछु म जुरुको उठेँ निस्केको होटेलबाट अनि म बाटोमा हिँड्दै थिएँ दरबारमाको बाटो रत्न पार्क हिँड्दै थिएँ अघि रिस थियो वरिपरिको मान्छेसँग एकछिनपछि रिस आफैसँग उठ्न थालेँ यार तेरै गल्ती त हो नि अझै बढी मिहिनेत गर्नुपर्थ्यो नि अझै 1 राउन्ड गर्नुपर्थ्यो नि अझै एउटा ड्राफ्ट गर्नुपर्थ्यो नि
सायद तैँसँग ट्यालेन्ट थिएन होला, तैँ खत्तम होला, आफूलाई मनमा आउनु थाल्यो। फोन आयो अनि छोरा के भयो, उत्तर सायद उहाँले बोलीको टोनले थाहा पाउनु होला के भयो भनेर। सो म एकदम डिप्रेस्ड नभनौँ तर उदास टाइपको, किन मेरो यत्रो समयको मेहनत वेस्ट गयो, 24 ल्याउनु बेकार भयो, 50 ल्याउँथ्यो म कम्ती भयो 60 पढेको भए के फाइदा भयो, यत्रो महिना गयो के फाइदा भयो, किन भएन। त्यो 200 सुरुमा 200 स्टोरी पठाउने र म बराबर, उसको पनि सेलेक्ट भयो नि मेरो पनि सेलेक्ट भएन, सब बराबर, केही नै फरक छैन। घर पुगे खाना खानु मन छैन, चिया खानु मन छैन, बोल्न पनि मन छैन, केही नै गर्नु मन छैन, टिभी पनि हेर्नु मन छैन, फोन पनि चाहिएको छैन फोन आजलाई। अनि मन मैले सोचेँ म जिन्दगी लेख्दिनँ अरे, यस्तो नि लेख्दिनँ म अबदेखि जिन्दगी लेख्दिनँ, म स्टोरी केही पनि लेख्दिनँ, मसँग ट्यालेन्टै छैन, सायद ट्राई गरेको त हो नि, यत्रो मेहनत गरेकै हो, स्टोरी पनि त हामी युनिक बनाएकै हो, भएन। कता कता मनमा एकछिनपछि आयो सोच, खाना खाँदै थिएँ, मुख हाल्दै थिएँ, मनमा सोच आयो, म हातमा माम लिएर बसिरहेको थिएँ, सोच आयो दिपेश लास्ट डिसेम्बर तैँले सोचेको थिइस् कि एक वर्षभित्र तैँले स्क्रिप्ट लेख्छौ भनेको थिइस्, तैँले 7 महिनामा स्क्रिप्ट लेखेर भइस्, एक वर्षमा तैँले स्क्रिप्ट लेख्छौ भनेको थिइस्, 7 महिनाभित्र तिर हातमा तेरो स्क्रिप्ट छ, कहिले सोचेको थिइस् टप 30 पर्छस् भनेर, त्यो इभेन्टसम्म पुग्छस् भनेर सोचेको थिइस्, कहिले सोचेको थिइस् स्ट्रगल यति छोटो हुने होला सर, आफ्नो मनले आफैलाई भन्दैछ, सोचेको थिइस् त्यस्तो कहिले, अनि म आफैले भन्दैछु अन्त किन उदास छस् त, के उदास छ। अनि मैले सोचेँ ओके केही छैन, मेरो यो स्टोरी सेलेक्ट भएन, म फेरि ट्राई गर्छु, फेरि नयाँतिर अझै मिहिनेत गर्छु, अझै गर्छु। अनि म साँच्चै विश्वास गर्छु जब एउटा ढोका बन्द हुन्छ अर्को ढोका खुल्छ खुल्छ, अनि म त अझै यो पनि भन्छु ढोका खुलोस् नखुलोस् झ्याल त खुल्छ खुल्छ, झ्याल नखुलोस् छाना खुल्छ छाना, छानै नखुलोस् दुलो पास मात्रै दुलो छिर्दिन्छु। मेरो मौका आयो, एकजना लेख्नुभयो यो इन्टरटेनमेन्ट कम्पनीले फ्रेस टिभी राइटर खोज्दैछ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ, मैले यसरी सोचेँ एक सेकेन्डमा इन्ट्रेस्टेड। अनि उहाँले भन्नु भाइ तिमीसँग केही छ स्टोरी पठाऊ, स्याम्पल केही पठाऊ, यसो सोचेँ छैन त यार स्याम्पल त, 6 महिना त भ्रिकुट यहाँ गइहाल्यो, के लेखेकै छैन, नयाँ नयाँ चिज सोचेकै छैन, रातिसम्म स्टोरी पठाऊ भन्नुभयो स्टोरी छैन। सो त्यो रात बसेँ, त्यही रात बिहान नुहाइ धुवाइ गरेर एकदम फ्रेस भएर आज जितिन्छ भनेर गएको मान्छे, एकदम हाइपर भएर गएको मान्छे, प्रोग्राममा पुगेर हारेपछि एकदम लो भएको मान्छे, एकछिनपछि फेरि होइन म गर्छु भने मान्छे, फेरि मौका आयो फेरि गर्ने मान्छे, त्यही दिन एकै दिन सुपर ट्युस्डे भन्छु म त्यो दिन नम्बर, त्यही ट्युस्डेको दिन अचम्म भयो। सो म राति बसेँ कफी खाँदै लेख्दै गएँ, स्टोरी बनाएँ, राति पठाएँ, इमेल गरेँ, राति सुतेँ, भोलि बिहान उठेँ, बिहानदेखि सुरु स्क्रोल रिफ्रेस गर्न, रिप्लाई आउँछ कि इमेलको भनेर रिप्लाई गर्दैन नि यार प्लिज, दिनभरि रिफ्रेस गरेँ इमेल आउँदैन, एकछिन सोचेँ भाइ यो चाहन्छु नि गयो, पर्सिपल्ट इमेल आयो भाइ तिम्रो स्टोरी मन पऱ्यो, नेक्स्ट सन्डे मलाई भेट्न आऊ अनि हामी कुरा गरौँ। सो म नेक्स्ट सन्डे भेट्न गएँ र आज म टेक्निकली भन्न सक्छु मसँग कन्ट्र्याक्ट छ, टिभी सिरिज लेख्नको लागि मसँग कन्ट्र्याक्ट छ, प्लस मैले कसैलाई भनेको छैन, मैले अर्को एक ठाउँमा कुरा गर्दै थिएँ भाइ तिम्रो स्टोरी 2 महिनाभित्र पठाऊ, यदि तिम्रो स्टोरी मन पऱ्यो भने हामी अर्को पनि एउटा वेब सिरिज बनाउँछौँ। सो दुईवटा अपर्च्युनिटी छ मसँग, जुन मैले इमेजिन पनि गरेको थिइनँ, त्यो दिन छोडिदिएको भयो नि सक्यो। सो मेरो डिस्क्रिप्सनमा थियो 84 पेजेस अफ डिसएपोइन्टमेन्ट, म भन्छु 84 पेजेस अफ डिसएपोइन्टमेन्ट फर अ ग्रेटर अपोइन्टमेन्ट। थ्याङ्क यू।